दर्शकवृन्द, हाम्रा धनुषा संवाददाता बटुकनाथ झाले प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहसँग गर्नुभएको कुराकानी। यहाँलाई स्वागत छ बिजनेस प्लस टेलिभिजनमा। अहिले जुन लकडाउन अब धेरै समयदेखि करिब 3 महिना हुन लाग्यो लकडाउनको। सबभन्दा पहिला तपाईँ भन्नुहोस्, अहिले यो जुन लकडाउनको बेलामा कृषि क्षेत्रमा, हाम्रो प्रदेश नम्बर 2 को कृषि क्षेत्रमा के असर परेको छ? तपाईँले त विभिन्न ठाउँमा पनि अनुगमन पनि गर्नुभएको छ, के असर परेको छ? खास गरी अहिलेको अवस्थामा यो प्रदेश मात्र होइन, यो देश मात्र होइन, विश्व नै यो कोरोना महामारीले आक्रान्त भएको अवस्थामा खास गरी प्रदेश नम्बर 2 मा मानव जीवनको यो स्वास्थ्य उपचार पछिका प्रभावित हुने क्षेत्र भनेको कृषि क्षेत्र नै हो। स्वाभाविक रूपमा यहाँका प्रदेशका अधिकांश नागरिक कृषिमा नै निर्भरता भएका हुनाले सबैभन्दा बढी प्रभावित कृषि क्षेत्र भएपछि आम नागरिक प्रभावित हुने स्वाभाविक नै हो। र खास गरी अहिलेको अवस्थामा यहाँ प्रभावित हुने भनेका यहाँका किसानहरू, खास गरी साना किसानदेखि लिएर मध्यमवर्गीय किसान या किसान उद्यमीहरू पनि सबै प्रभावित भएका छन्। अब किसानहरूले उत्पादन गरेका खाद्य वस्तुहरू या नाशवान जति पनि तरकारीदेखि लिएर फलफुल या माछा मासुकै सवालमा यहाँ कुखुरा व्यवसायहरू पनि धेरै मार्न परेका छन्। समग्रमा भन्दाखेरि यहाँका सम्पूर्ण कृषि जगत नै प्रभावित भएको खण्डमा प्रदेश सरकारले सुरुदेखि नै यसमा हामी चाहिँ गम्भीरतापूर्वक हामी चाहिँ यहाँका किसानहरूका बारेमा हामी चाहिँ केही कार्यहरू, केही राहतका कार्यहरू, केही अनुदानका कार्यक्रमहरू हामी चाहिँ सञ्चालन गरेका छौँ। जस्तै तपाईलाई अहिलेको अवस्थामा साना किसानहरू जुन ऋण लिनुभएका छन्, जुन कृषि व्यवसायका लागि, कृषि प्रयोजनका लागि, त्यस्ता किसानहरूका लागि प्रदेश सरकारले 4 महिनाका चैतदेखि असाढसम्मका ब्याज चाहिँ तिर्ने चाहिँ प्रदेश सरकारले निर्णय गरेको छ। खास गरी साना किसानलाई लक्षित गरेर जस्तै तपाईले 5 लाखसम्मका जुन ऋणहरू छन्, कृषि प्रयोजनका लिएका ऋणहरू, त्यसका लागि 12% प्रदेश सरकारले 4 महिनाको ब्याज चाहिँ तिर्दिने। त्यस्तै तपाईलाई 15 लाखसम्मका भएका ऋणलाई चाहिँ 50% का ब्याज, 30 लाखसम्मका ऋणलाई चाहिँ 40% ब्याज, र त्योभन्दा माथि जतिसुकै भए पनि त्यो चाहिँ मन्त्रालयको सिफारिसमा मन्त्री परिषदले निर्णय हुने गरी चाहिँ हामी चाहिँ ब्याजमा छुट दिएका छौँ। त्यस्तै अब तपाईलाई खास गरी अब भन्नुपर्दाखेरि यहाँका किसानहरूलाई जुन अब तरकारीहरू, जुन नाशवान तरकारी, फलफुल लगायतका जुन नाशवान वस्तुहरू छन्, त्यसका लागि प्रदेश सरकारले यहाँका चाहिँ प्रत्येक कट्ठामा 750 को दरले पनि हामी चाहिँ क्षति आगामी सिजनको लागि चाहिँ त्यसलाई हामी चाहिँ निर्णय गरेका छौँ। उहाँहरू किसानहरूलाई सुविधा दिएका छौँ। हरेक क्षेत्रमा त्यस्तै अब कुखुरा व्यवसायहरूले पनि अब चाहिँ जुन नष्ट गर्ने अवस्था जुन आएको रहेछ, त्यस्ता कुखुरा व्यवसायहरूलाई प्रत्येक एक पिसमा चाहिँ 100 रुपियाँ दिने चाहिँ प्रदेश सरकारले निर्णय गरेका छौँ। त्यस्तै दुधमा पनि हामी चाहिँ डिफ्रेन्सेस जति छ, अब लकडाउनभन्दा पहिला र लकडाउन अवधिमा जुन अहिले कलेक्सन भइरहेछ, त्यो कलेक्सन सेन्टरमा होस् या दूध सहकारी संस्थामा होस् या डेयरीमा जुन किसानहरू दुध राख्नु भएको छ, त्यो डिफ्रेन्सेस जति आएको छ, डिफ्रेन्सेसको आधारमा चाहिँ प्रत्येक लिटर 10 रुपियाँ चाहिँ किसानलाई चाहिँ उपलब्ध गराउने गर्ने निर्णय गरेका छौँ। त्यसैले हरेक क्षेत्रमा हामीले केही न केही राहत अनुदानका कार्यक्रम हामी अहिले जुन यो खास गरी लकडाउन कोरोना भाइरसको प्रभाव जुन परेको छ, अब सबैजना हाम्रो देश अब कृषिमा लगानी गर्नुपर्छ। यो जनता समाजवादी पार्टीका अध्यक्षजीले पनि भन्नुभएको छ कृषिमा लगानी गर्नुहोस्, र कृषिको लागि उहाँले राज्यलाई मल र बिउको उपलब्धता गर्नको लागि आग्रह गर्नुभएको छ। प्रदेश नम्बर 2 मा कृषिमा बढी सम्भावना छ, तर हरेक वर्ष यहाँ किसानहरूका लागि त्यो मल बिउको उपलब्धतामा समस्या देखिएको छ, र जुन मल र बिउ आउँछ त्यो सहकारी मार्फत किसानसम्म जाने जुन एउटा प्रावधान छ, त्यसले पनि समस्या भइरहेको छ। डाइरेक्ट किसानसम्म पुगिरहेको छैन र ब्ल्याकमा अर्थात् बढी पैसा तिरेर उहाँहरू लिइरहनु भएको छ। आज तपाईहरूको बजेट भाषण पनि छ, त्यो विषयमा अलि पछि चर्चा गरौँला। अहिले यो जुन कृषि
कृषकहरूका लागि हाम्रो प्रदेश नम्बर 2 सरकारले मल र बिउको उपलब्धताका लागि के योजनाहरू ल्याएको छ? तपाईँहरू उहाँहरूका लागि कसरी उपलब्ध हुन्छ? यो गत वर्ष पनि समस्या थियो, हाम्रो प्रदेशमा मलको पनि समस्या थियो। यो वर्ष के छ तपाईँहरूको योजना? हेर्नुहोस्, खास गरी यो समस्या भनेको मलको समस्या, बिउको समस्या विगतकै समस्यादेखि आइरहेको यो समस्या हो। यो खास गरी मल अहिले प्रदेश सरकारको मार्फतमा यो न आपूर्ति गर्ने अधिकार छ, न वितरण प्रणाली नै प्रदेशको मार्फतमा रहेको छ। जसकारण यो समस्या हामी भोगिरहेका छौँ। विगत वर्षदेखि नै हामी सङ्घीय सरकारसँग मलको सन्दर्भमा हामी भनिरहेका छौँ कि प्रदेशमा आवश्यकता भएका मलहरू प्रदेश सरकारले आफै चाहिँ आपूर्ति गर्ने व्यवस्था गरियोस् भन्ने हाम्रो चाहिँ माग रहेको छ। र अहिलेसम्म सङ्घीय सरकारले आफ्नै जिम्मामा जुन मल आपूर्तिदेखि लिएर वितरण जुन प्रक्रिया जुन उहाँ सङ्घीय सरकारकै मार्फतमा रहेको हुनाले यो अप्ठ्यारो अहिले भइरहेको छ। विगत वर्षमा पनि हामी कृषि मन्त्रीहरूसँग धेरै यस बारेमा छलफल पनि गरेका थियौँ। यो वर्ष तपाईँहरू आफै चाहिँ किन्नुहोला, आफै वितरण गर्नुहोला भन्ने आश्वासन पनि दिनुभएको थियो, तर यो वर्ष पनि हुन सकेन। जसकारण के भइरहेको छ भने विगतमा पनि अब हाम्रो देशमा जति मलको आवश्यकता हुन्छ मोटामोटी 7 लाख मेट्रिक टनको यहाँ मल आवश्यकता रहेको देशमा प्रत्येक वर्ष। हजुर। तर अहिलेसम्मका डाटा हेर्नुहुन्छ भने 3.5 लाख 4 लाखभन्दा बढी कुनै वर्ष मल आएको छैन। स्वाभाविक रूपमा अभाव हुनु स्वाभाविकै हो। त्यसकारण पनि अब प्रदेश नम्बर 2सँग त सधैँ विभेदै भएको हुन्छ। जति मल आउँछ बढी खपत हुने प्रदेश नम्बर 2मा, तर वितरण प्रक्रिया सो जटिल बनाएको छ जुन वितरण प्रक्रियाले गर्दा अब जति यहाँ खपत छ त्यो आधारमा यहाँ मल आउँदैन। अब खास गरी यहाँ 2टा नाकाबाट मल आउने हो, एउटा वीरगञ्ज र एउटा विराटनगर। र 2टै डिपोबाट यो प्रदेशमा सिराहा र सप्तरी चाहिँ विराटनगरको डिपोबाट आउने हो साङ्गेस्ना स्थानमा। हजुर। र यो 6वटा जिल्लामा चाहिँ वीरगञ्जबाट आउँछ। जति आवश्यकता यहाँ हो त्यो आउँदैन, त्यसकारण अभाव भइरहेको छ। र यो वर्ष त झन् अभाव हुने सम्भावना छ, किनभने हाम्रो जिल्लाका खास गरी यो मधेसका जिल्लाका किसानहरू 20% सम्म मल र बिउ यो खोला सिमाना भएका कारण हाम्रा यहाँ छिमेकी राष्ट्र भारतका यहाँ बोर्डरमा जुन हाम्रा छन् यताबाट चाहिँ हामी किसानहरू नै व्यक्तिगत रूपमै चाहिँ उहाँ अहिलेसम्म लिइराख्नु भएको थियो। यो वर्ष त्यो पनि समस्या छ। अब बोर्डर सिल छन् अहिलेसम्म, हैन, आउने जाने क्रम छैन। त्यसकारण त्यो 20% जुन उताबाट आइरहेको थियो त्यो पनि अब यतै थपिने भयो। त्यसकारण यो वर्ष झन्नै अभाव देखिने सम्भावना छन्। त्यसकारण अब यो हामी निरन्तर संवादमा छौँ सङ्घीय सरकारसँग कि यो वर्ष अरू प्रदेशभन्दा यो प्रदेशमा जुन मल दिने काम गरिरहेको छ त्यो बढीभन्दा बढी यो प्रदेशमा दिनुहोस् भनेर आग्रह पनि गरेका छौँ। अहिलेको अवस्थामा यसले बम्बईबाट बन्दरगाहबाट चाहिँ मल जुन आयात हुने क्रम जारी छन्। र वीरगञ्जमा चाहिँ त्यो डिपोमा चाहिँ अहिले स्टोर भइरहेछ र हामी प्रयासमा छौँ कि बलिवाबन्दी हामी 8वटै जिल्लामा कसरी किसानसँग मल पुगाउँ त्यो हामी चाहिँ प्रयास गर्छौँ। तपाईँले भन्नुभयो यो विगतदेखि नै समस्या छ, हाम्रो देशमा नै बाहिरबाट आउँछ, उत्पादन कम छ। हाम्रो प्रदेशमा पनि उत्पादन त्यो मलको रासायनिक मलको उत्पादन सायद छैन हाम्रो प्रदेशमा, त्यसैले यो समस्या छ। अब यसको वैकल्पिक बाटोको लागि जुन प्राङ्गारिक मलहरूको उत्पादन, किनभने कृषि लगायत यो पशुपालन पनि हाम्रो प्रदेशमा त हुन्छ नै, प्राङ्गारिक मल उत्पादनका लागि किसानहरूलाई प्रोत्साहन गर्न विगतमा पनि जुन यो प्रदेशको जुन बजेट विनियोजन भयो त्यसमा पनि कृषि क्षेत्रमा जुन लगानीको थियो त्यसमा प्राङ्गारिक मल पनि बनाउने किसानहरूका लागि, त्यसको लागि केही छ तपाईँहरूको योजना? केही छ? यो वर्ष नीति तय कार्यक्रममै हामी चाहिँ ल्याएका छौँ। खास गरी यो वर्षको नीति कार्यक्रमको प्राथमिकता नै कृषि रहेको छ। र दुनियाँले पनि मानिसक्यो कृषि बिना जीवन चल्न सक्दैन। यो महामारीले एउटा हामीले सन्देश पनि दिएको छ। हजुर। र त्यसमा पनि यो हाम्रो प्रदेश कृषि प्रदेशै भएको हुनाले यो वर्ष अब कृषिलाई कसरी चाहिँ व्यावहारिक रूपमा किसानको जुन समस्याहरू छन्
हैन। नीतिभन्दा पनि अब व्यवहारिक रूपमा जुन समस्याहरूलाई कसरी एड्रेस गर्ने त्यो किसिमले हामी चाहिँ नीति कार्यक्रम पनि ल्याएका छौँ। त्यही आधारमा हाम्रो बजेट पनि आउँदैछन्। आज हाम्रो बजेट पनि आउँदैछन् प्रदेशका। मलाई लाग्छ धेरै कुराहरू त्यसमा समेटिएला, हामी विश्वस्त छौँ। र नीति कार्यक्रम जुन आएको छ त्यसमै चाहिँ हामीले के एड्रेस गरेका छौँ भने अब यो रासायनिक मलको विकल्पमा हामीले जानै पर्ने अवस्था छ। किनभने आउने समयमा पनि यहाँ रासायनिक मलको कारखाना लगाउने सम्भावना छैन। जुन अवस्था हाम्रो राष्ट्रको जुन हाम्रो अवस्था छन्, प्रदेशमा त सम्भावना नै छ, देशमै सम्भावना मैले हेरेको छैन यो रासायनिक मलको कारखाना लगाउने। त्यसका लागि त्यसका विकल्पका लागि चाहिँ हामी अर्ग्यानिक मलमा जानै पर्ने हुन्छ। र त्यसको लागि प्रदेश सरकारले यो वर्ष अर्ग्यानिक मल कारखाना चाहिँ 3वटा अर्ग्यानिक मल कारखाना लगाउने चाहिँ विगतकै निर्णयअनुसार अब यो वर्ष चाहिँ हामी त्यो प्रक्रिया हामी थाल्ने यही वर्ष गरेका छौँ। अब कार्यान्वयनमा चाहिँ यो वर्ष चाहिँ हाम्रो हुन्छ। यो कहाँ यो हाम्रो प्रदेशमा 3 ठाउँमा कुन कुन ठाउँ तोकेको छैन, 3वटा लगाउने भन्ने चाहिँ गरेको छ। त्यो अब यो यही पहिलो चौमासिकमा त्यो हुने हो, त्यो चाहिँ सुरुवात हुन्छ। मन्त्रीज्यू, अहिले तपाईँले योभन्दा पहिला पनि सञ्चार माध्यममा आइसकेको छ, कृषि मन्त्रालय प्रदेश नम्बर 2 को भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले किसानहरूका लागि 10-10 हजार रुपियाँ उहाँहरूको खातामा दिने जुन कुरा छ त्यसको प्रावधान के छ? कस्ता किसानलाई तपाईँहरू दिनुहुन्छ? त्यसको क्राइटेरिया के छ? अनि त्यसको अब कार्यविधि अन्तिम चरणमा पुगिसकेको छ। हजुर। खास गरी यहाँका साना किसानहरू, जुन किसानहरूको अहिलेसम्म राजमा पहुँचै भएको छैन, यहाँ त हामी त अब यो प्राय वर्ष भयो हाम्रो प्रदेश सरकारको, र यहाँ वर्षौँदेखि कृषिमा अर्बौं अरब रुपियाँका अनुदान आएका छन्। त्यसका प्रतिफल केही देखिएको छैन। अनुदानहरू पनि दुरुपयोग भएको छन्। किसान जुन साँच्चीकै किसान हुन् उहाँसँग राज्यका चाहिँ सुविधाहरू नपाएका गुनासोहरू पनि त्यस्तै छन्। त्यसकारण साना किसानहरूलाई अब राज्यसँग पहुँच नभएका कारण खास गरी अब अहिलेको अवस्थामा यहाँ साना किसान भन्नाले कम्तीमा हामी एउटा मापदण्ड के बनाएका छौँ भने 10 कट्ठासम्म जुन किसानहरू आफै कृषि कर्म गरिराख्नु भएको छ, जग्गा मात्रै भएर नि 10 कट्ठासम्मका किसानहरू जुन आफै खेती गरिराख्नु भएको छ त्यस्ता किसानलाई हामी चाहिँ प्रदेश सरकारले मलको लागि, बिउको लागि, सिँचाइको लागि या कृषि कर्मका अन्य प्रयोजनका लागि चाहिँ हामी 10,000 रुपियाँ चाहिँ उहाँहरूको खातामा नै दिने प्रदेश सरकारको निर्णय छ। र यो वर्षदेखि त्यो कार्यान्वयन हुन्छ। त्यो गत वर्षकै कार्यक्रम थियो। केही अब यो हाम्रो महामारीले पनि यो 4 महिना हामी, तर सबै त्यसको कार्यविधिहरू बनिसकेको अन्तिम फाइनलमा भइसकेको छ। यही वर्ष लागू हुन्थ्यो, तर अब यो पहिलो चौमासिकमा नै यो लागू हुन्छ। र यो पाइलट प्रोजेक्टको जस्तै यो लागू हुने हो। अब हुनसक्छ यो वर्ष सम्पूर्ण जिल्ला सम्पूर्ण तहमा नपनि सक्छ। हुनसक्छ अब 2-4वटा प्रत्येक जिल्लामा पालिकाबाट सुरु भएर बिस्तारै प्रदेशभरिका किसानहरूको लागि, यस्ता साना किसानहरूको लागि यो चाहिँ कार्यक्रम लाग्यो। अब यसमा त्यसको क्राइटेरिया के छ? अब जो किसानसँग 2 बिघा छ, 1 बिघा छ अथवा 10 कट्ठा तपाईँले भन्नुभयो, उहाँहरू जुन खेती गरिरहनु भएको छ उहाँहरूले के प्रक्रिया पुरा गर्नुपर्छ? त्यही मैले कार्यविधि यसको अब अन्तिम चरणमा अहिलेसम्म त्यो छैन। अन्तिम चरणमा यसको 10 कट्ठा मैले भने 10 कट्ठासम्म गर्ने किसान जो आफै कृषि कर्म गरिराख्नु भएको छ त्यस्ता किसानले यो सुविधा पाउँछ। गत वर्ष पनि तपाईँहरूको योजनामा थियो त्यो कृषि मार्ग, कृषि सडक, कृषि मार्गको लागि पनि बजेट छुट्याउने र बाटो बन्ने। अब यो चालु आर्थिक वर्षको अन्तिम महिना असार मसान्त आउन लाग्यो। यो कोरोना महामारीको कारणले गर्दा हामी केही काम पछाडि पनि भएको छ, तर यो समग्रमा अहिलेसम्म 2 नम्बर प्रदेशमा त्यो कृषि सडकको लागि कति काम भएको छ र त्यसमा के? कृषि सडकको लागि अब यो तपाईँले भने जस्तै अब यो लकडाउनको कारणले अलिक ढिलो भयो। हिजोसम्म त प्रत्येक जिल्लामा कृषि सडक बनाउने सूचना नै अन्तिम समय हिजोसम्म थियो। तर अब यो 1 महिनाभित्र अब कति हामी गर्न सक्छौँ हैन, त्यो अब हाम्रो चाहिँ निर्देशनालयबाट त्यो कार्यक्रमहरू अगाडि बढेको छ। हामी प्रयास गर्छौँ जति सम्भव भयो यो वर्ष, नत्र आगामी वर्षकै पहिलो चौमासिकदेखि नै हामी कृषि सडक यो अति आवश्यक कुरा हो हाम्रो लागि अहिलेको अवस्थामा। खास गरी
कृषिलाई आधुनिकीकरण गर्ने वैज्ञानिकरण गर्ने सवालमा यो कृषि सडक, कृषि विद्युतीकरण र सिँचाइ जबसम्म हामी व्यवस्थित गर्न सक्दैनौँ, यो राज्यले नै गर्ने हो, किसानले यो गर्न सक्दैन हैन। कृषि सडक खेतमा पुगाउने, किनभने यसले अब सबै अब उपकरणहरू, अब मेसिनरी औजारहरूदेखि लिएर जति पनि उपकरण अब कृषिमा छन् त्यो अब कृषि सडक नभई हामी पुगाउन सक्दैनौँ, खेतमा जान सक्दैन। सिँचाइकै लागि चाहिँ अब सिँचाइ नहुन्जेलसम्म कृषिलाई राम्रो गर्न सकिने चाहिँ हामी परिकल्पना पनि गर्न सक्दैनौँ। अहिले पनि हाम्रो प्रदेशमा 27% कृषियोग्य जमिनमा मात्रै सिँचाइ पुगेको छ। बाँकीमा चाहिँ अहिले पनि आकाशकै पानीको भरमा चाहिँ किसानहरू बाध्य भएका छन् कृषि कर्म गर्न। त्यसको लागि प्रदेश सरकारले अहिले जुन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सिँचाइ योजना ल्याएको छ, जस अन्तर्गत अहिले साना सिँचाइ योजना कार्यक्रमहरू सञ्चालनमा छन्। साइलो ट्युबवेलहरू अहिले वितरण भइरहेको छ प्रत्येक जिल्लामा। अहिले तपाईँलाई सोलर पम्पबाट चाहिँ पानी तान्ने त्यो पनि कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै अब यो वर्ष को नीतिता कार्यक्रममा अब प्रत्येक जिल्लामा जुन नदीनालाहरू छन्, त्यो नदीनालामा केही न केही बाह्रैमास पानी आउने गरेछ। धेरै त जस्तो नदीनाला त वर्षायाममा आउने जाने गरेछ, तर कतिपय यस्ता नदीनालाहरू छन् प्रत्येक जिल्लामा जुन बाह्रैमास केही न केही पानी आउने गरेछ। त्यस्ता नदीनालाहरूलाई पहिचान गरेर त्यसलाई बाँधेर चाहिँ ठुलो पानी मार्फत चाहिँ सिँचाइ गर्ने यो वर्षदेखि योजना छ। त्यो मजुला सिँचाइ योजनामा यो वर्ष हामीले राखेका छौँ। त्यस्तै अब ठुला सिँचाइ योजना भन्नाले त अब कोशी कमला मरिन डाइभर्सन जस्ता सिँचाइ योजना जुन सङ्घीय सरकारको समन्वयमा हामी अगाडि बढाइसकेका छौँ। र साथसाथै अब अहिलेको अवस्थामा कृषि विद्युतीकरण, अब चाहिँ गाउँमा चाहिँ कृषि सडकको साथसाथै कृषि विद्युतीकरण हामी गर्ने यो वर्ष योजना भए तापनि हामी केही ठाउँमा त मात्र गर्न सक्यौँ। लेकिन अब यो आउने वर्षमा हामी चाहिँ कृषि सडक, कृषि विद्युतीकरण, किनभने कृषि विद्युतीकरण भइसकेपछि किसान आफै पनि त्यहाँ साइलो ट्युबवेल जडान गरेर लगाएर चाहिँ सिँचाइ गर्न सकिन्छ, त्यो सुविधा भयो भने। त्यसकारण यो वर्षको प्राथमिकता भनेको कृषि सडक, कृषि विद्युतीकरण र कृषि सिँचाइलाई चाहिँ हामी चाहिँ प्राथमिकताको रूपमा चाहिँ यो वर्ष राखेका छौँ। यो लकडाउन पछि अब किसानहरूलाई कृषि क्षेत्रमा अलि बढी ध्यान पुगेको छ हाम्रो प्रदेश सरकारलाई पनि र हाम्रो सङ्घीय सरकारलाई पनि। खास गरी अहिलेको जुन परिस्थिति छ छिमेकी मुलुकबाट, त्यसपछि तेस्रो मुलुकबाट जुन हाम्रा प्रदेशका किसान दाजुभाइहरू जुन उहाँहरू पहिला रोजगारीका लागि बाहिर जानुभएको थियो, अहिले आउनुभएको छ र यो कोरोना महामारीको समस्या पछि अब उहाँहरू सायद केही दिन, केही महिनाको लागि यहीँ बस्नुहुन्छ र उहाँहरूको लागि यो कृषि क्षेत्रमा एउटा अवसर पनि छ। कृषि क्षेत्रमा उहाँहरूलाई प्रयोग गर्नको लागि, खास गरी यो रोजगारीको लागि जुन युवाहरू विदेशबाट अथवा सीमावर्ती हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनुभएको छ, उहाँहरूलाई कृषि क्षेत्रमा, कृषि काममा इन्भल्भ गराउनको लागि, सहभागिताको लागि तपाईँहरूसँग के त्यो स्वरोजगारहरूको पनि छ? कृषि क्षेत्रमा हाम्रो मुख्यमन्त्रीले पनि भन्नुभएको छ युवा स्वरोजगारको लागि हामीहरू योजना ल्याउँछौँ। यो कृषिका लागि उहाँहरू सम्बन्धित केही प्लान छ त्यस्तो खास? यो वर्षको जुन हाम्रो नीति कार्यक्रम आएको छ प्रदेश सरकार, हजुर, यो अधिकांश कार्यक्रमहरू रोजगार सृजित नै कार्यक्रमहरू छन्। खास गरी तपाईँले भने जस्तै अब आफ्टर कोरोना यहाँ जुन विदेशमा हाम्रा जुन युवा भाइ बहिनीहरू जुन श्रम बेचिँदैछन् उहाँहरू फर्किने क्रम अब हुन्छन् र त्यस्ता युवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै, खास गरी प्रदेशमै रोजगार सृजना गर्नको लागि कृषि क्षेत्रलाई चाहिँ अब उत्पादन मुखी बनाउनको लागि चाहिँ अब सम्पूर्ण योजनाहरू, सम्पूर्ण कार्यक्रमहरू त्यसमै केन्द्रित छन्, उत्पादनमुखी बनाउनको लागि र त्यसमा रोजगारी सृजना गर्नको लागि हैन। अहिलेको अब रोजगार प्रबन्धन कार्यक्रमहरू चाहिँ हामी चाहिँ यो वर्ष ल्याउँदैछौँ। खास गरी 2-3टा कार्यक्रमहरू अब प्रत्येक पालिकामा अब यस्ता फर्महरूको डेभलपमेन्ट हामी गर्दैछौँ जुन फर्मबाट अब त्यहाँका युवाहरू स्वरोजगार हुन सकोस्, चाहे त्यो गाई पालनको माध्यमबाट होस्, बाख्रा पालनको माध्यमबाट होस्, या माछा पालनको माध्यमबाट होस्, या हैन तरकारी खेती होस्, मतलब उत्पादन रूपमा चाहिँ हामी चाहिँ त्यसलाई विकास गर्दै त्यसमा रोजगारी सृजना चाहिँ
हामी गर्दैछौँ। यो वर्ष चाहिँ अब एउटा प्याकेज हामीले ल्याएको छौँ कि प्रत्येक दिन 1000 को चाहिँ आम्दानी हुने गरी एउटा प्याकेज हामी बनाउँदैछौँ। त्यस्तो हामी चाहिँ प्याकेज दिन्छौँ कि त्यो प्याकेजले चाहिँ कम्तीमा एक परिवार 1000 आम्दानी जस्तै चाहिँ हामी चाहिँ यस्ता कार्यक्रमहरू पनि ल्याउँदैछौँ र अधिकांश कार्यक्रम हाम्रो रोजगारी सृजना गर्ने कार्यक्रम यो वर्ष हामी ल्याउँदैछौँ। अब वितरणमुखी भन्दा पनि उत्पादनमुखीतर्फ यो वर्षदेखि प्रदेश सरकारको योजना भएको हुनाले अब विगतका दिनमा जुन वितरणमुखी बजेटहरू थिए या वितरणमुखीका कारणले जुन उत्पादनहरूमा जुन नकारात्मक प्रभावहरू देखिएका थिए त्यो यो वर्षदेखि त्यो प्रदेश सरकारले सबै वितरणमुखीलाई उत्पादनमुखी बनाउनको तर्फ चाहिँ हामी चाहिँ केन्द्रित गरेका छौँ। आज जुन त्यो आगामी आर्थिक वर्षको जुन तपाईहरुको बजेट आज प्रस्तुत हुँदैछ हाम्रो सदनमा, त्यसका अब पोइन्ट वाइज हाम्रो कृषि क्षेत्रमा अरू क्षेत्रमा त्यो त्यहाँ प्रस्तुत होला। तपाईहरुको आन्तरिक बैठक पनि भएको छ, तपाईहरुले जुन निर्णय पनि गर्नुभएको छ। खास गरी आजको प्रदेश सभाको जुन बैठक छ त्यसमा जुन बजेट प्रस्तुत हुन्छ गत आगामी आर्थिक वर्षको, त्यसमा कृषि क्षेत्रमा कुन कुन विषयले प्राथमिकता पाएको छ त्यो पोइन्ट वाइज अलि भनिदिनुस् न। खास गरी बजेटको कुरा त अहिले भन्न मिल्दैन हैन, कुन कुन शीर्षकमा, तर खास गरी अब नीति तथा कार्यक्रममा आएका कुराहरूलाई नै बजेटले पनि एड्रेस गर्ने हो। हजुर, हैन, नीति कार्यक्रमकै आधारमा बजेट पनि आउने हो। र नीति कार्यक्रम जुन प्रदेश सरकारले जुन ल्याएको छ त्यो आधारमा मैले अघि पनि भने कि यो वर्षको प्राथमिकता स्वास्थ्य र कृषि नै हो प्रदेश सरकारको। र कृषि क्षेत्रमा खास गरी अहिलेको अवस्थामा उत्पादनदेखि लिएर बजारकीय क्रमसम्मलाई चाहिँ हामी चाहिँ प्राथमिकता दिएका छौँ। त्यसको अब उत्पादनदेखि लिएर त्यसको प्रोसेसिङदेखि लिएर त्यसको ब्रान्डिङसम्म, त्यसको बजारीकरण कसरी गर्ने, व्यवस्थापनदेखि बजार व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ हामीले समेटेका छौँ। र त्यही अन्तर्गत हामी रोजगारीका पनि कुनै कुरा गरेका छौँ। त्यो हाम्रो चाहिँ यो प्राथमिकतामा रहेको छ। हैन, उत्पादनदेखि लिएर बजारसम्मका त्यो बिचका हरेक व्यवस्थापन चाहिँ यो वर्ष प्रदेश सरकारले गरेको छ। चाहे त्यो भण्डारणसम्म हो, देखिको त विगतमा पनि हाम्रो प्रदेश सरकारले कोल्ड स्टोरहरू स्टोरेजको लागि चाहिँ हामी चाहिँ निर्माण पनि सुरु गरिसकेका छौँ। धेरै अगाडि पनि बढिसकेको छ। त्यसकारण समष्टिगत रूपमा मैले अघि पनि भने कि यो वर्ष कृषिमा समग्रमा किसानहरूको जुन समस्या जुन हैन, तपाईले मल खादको समस्या भन्नुभयो, सिँचाइको समस्या भन्नुभयो, बजारका समस्या छन् हैन, उत्पादन भएका चिजहरू पनि चाहिँ तपाईले केही व्यवस्थापनका कारणले उचित रूप जो मूल्य पाउने हो त्यो पनि किसान पाइराख्नु भएको छैन। त्यस्ता सबै कुरालाई चाहिँ प्रदेश सरकारले एड्रेस गरेको छ। एउटा महत्त्वपूर्ण कुरा, केही वर्षदेखि नेपाल सरकारले जुन कृषि बीमा कार्यक्रम ल्याएको छ, त्यो कृषि बीमा कार्यक्रम का बारेमा बढी जानकारी नभएर पनि होला हाम्रो प्रदेशमा पनि कृषि बीमा गराउनेहरूको संख्या थोरै छ। र कृषि बीमा एउटा किसानहरूको लागि वरदान हो, किनभने त्यसले आर्थिक भरपाई गर्छ। कृषि बीमा सम्बन्धी तपाईहरुको जुन स्थानीय तहसँग समन्वय छ, स्थानीय तह तपाईहरुको पार्टीको पनि विभिन्न स्थानीय वार्डहरुसम्म पनि संयन्त्र छ। किसानहरूलाई कृषि बीमातर्फ आकर्षित गर्नको लागि तपाईहरु के अहिलेसम्म काम गर्नुभएको छ र आगामी दिनमा उहाँहरूलाई कृषि बीमा गराउनको लागि उत्साहित गर्न के काम छ तपाईहरुको योजना छ केही? यो एकदम महत्त्वपूर्ण कुरा हो। खास गरी यो कुरा हामीले बुझाउन सकेका छैन बीमा भनेको कति महत्त्वपूर्ण छ भनेर। त्यसकारण यो वर्ष चाहिँ प्रदेश सरकारले कृषि बीमा सचेतना कार्यक्रम ल्याएको छ। खास गरी अहिलेको अवस्थामा लाइभ स्टकतर्फ त बीमा भइरहेको छ है, तर बाली नालीतर्फ चाहिँ हामी अहिले पनि हाम्रो किसानहरू गरिराख्नु भएको छ हैन। यसमा अलिकति बीमा कम्पनीहरूको पनि चाहिँ अलिकति जुन रूपमा किसानहरूलाई मोटिभेट गर्नुपर्ने हो त्यो गर्न सकेका छैन। यो वर्ष चाहिँ बीमा सचेतना कार्यक्रम हामी ल्याएका छौँ। घर घरमा गएर चाहिँ किसानहरूलाई सचेतना गर्ने कि होइन बीमा गराउनु अनिवार्य छ, किनभने अहिलेको अवस्थामा किसानहरूलाई सुनिश्चितता हामीले प्रदान गर्नुपर्छ कि कृषि कर्म तपाईँ गर्नुहुन्छ भने त्यसमा घाटा हुँदैन, तपाईँलाई रिस्क छैन। रिस्क कभर चाहिँ प्रदेश सरकार कि राज्यले गरिदिनु पर्ने हो। किसानका रिस्क जति पनि छन् त्यो कभर चाहिँ राज्यले गर्न उहाँको दायित्व भएको हुनाले यो वर्ष चाहिँ बीमाको कार्यक्रमलाई चाहिँ हामी चाहिँ एकदम राम्रो प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनको लागि हाम्रो कार्यक्रम नै
बिमा सचेतना कार्यक्रम हामी चाहिँ ल्याएका छौँ र यसलाई प्रभावकारी बनाउनुपर्छ। कृषकहरूलाई अब हामी करिब करिब कार्यक्रमको अन्तिर छौँ। कृषकहरूलाई तपाईँले जसरी भन्नुभयो कृषिमा जुन उहाँहरू काम गर्नुहुन्छ, कृषिमा जुन रोजगारी छ, स्वरोजगार गर्नुहुन्छ, त्यसमा जुन आर्थिक आवश्यकता पर्छ त्यसको लागि जुन ब्याङ्कहरूसँग उहाँहरू अहिले गाउँमा पनि बढी त्यो ब्याजमा पैसा लिने, त्यसपछि सहकारीबाट लिने, त्यो पनि 20% ब्याज लिइरहेको छ। कृषकहरूलाई त्यो सहुलियत ब्याज दरमा जुन पैसाको आवश्यकता पर्छ त्यसको लागि तपाईँहरू ब्याङ्कहरूसँग केही समन्वय गर्नुभएको छ? यो वर्ष हामीले चाहिँ कृषि विकास कोषको स्थापना गरेका छौँ। हजुर, हाम्रो प्रदेश सरकारले नीति कार्यक्रममै कृषि विकास कोषको व्यवस्था गरेका छ र त्यो विकास कोष मार्फत हामी चाहिँ अब हाम्रो कार्यविधि आइसकेपछि सफ्ट लोनका चाहिँ हामी चाहिँ व्यवस्था गर्नेछौँ। सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराउने, त्यस्ता अब साना किसानलाई चाहिँ अब हुनसक्छ 2 लाखसम्मका किसानलाई निर्ब्याज रूपमा पनि हामी चाहिँ ऋण उपलब्ध गराउँछौँ। त्यस्तै अब 5 लाखसम्म 10 लाखसम्मका त्यो हाम्रो कार्यविधि आउनेछ। हामी सफ्ट लोनदेखि लिएर निर्ब्याज लोनसम्म पनि हामी चाहिँ व्यवस्था गर्नेछौँ। किनभने अहिले अब युवाहरू जुन विदेशबाट अब जुन फर्किने क्रम छन् त्यस्ता युवाहरूलाई अब पुँजीको पनि व्यवस्था सरकारले गर्ने सवालमा चाहिँ त्यो चाहिँ हामी चाहिँ यो कोषबाट चाहिँ हामी र खास गरी अहिले हाम्रो मुख्यमन्त्री किसान उत्थान कार्यक्रम जुन आउँदैछन् त्यही मुख्यमन्त्री किसान उत्थान अन्तर्गत त्यस्ता कोषको व्यवस्था गर्नेछ र त्यस्ता चाहिँ ऋणहरू, त्यस्ता चाहिँ सफ्ट लोनका कुराहरू चाहिँ त्यही मार्फत चाहिँ हामी गर्नेछौँ। यो कोरोना भाइरसको प्रभावको कारणले गर्दा अब हाम्रो देशमा त्यसको यो लकडाउन अलिक खुकुलो पनि भएको छ, तर कृषि क्षेत्रमा पनि त्यसको प्रभाव परेको छ, काम नगर्ने यो कोरोनाको प्रभाव कारणले गर्दा। तर जुन नेपाल सरकारले पनि भनेको छ अब कृषि अर्थात् खेतमा काम गर्नको लागि कोरोना लाग्दैन। यो कार्यक्रम अहिले हेरिरहनु भएको हाम्रा दर्शक श्रोताहरूलाई तपाईँ कोरोनाका बीच कसरी त्यो कृषि काम गर्ने, कृषि क्षेत्रमा आफ्नो योगदान दिने, त्यसको लागि के गर्दा राम्रो हुन्छ, के भन्न चाहनुहुन्छ? खास गरी अब कृषि क्षेत्रमा त लकडाउन सुरु भेलादेखि नै हामी चाहिँ प्रयासमा छौँ। खास गरी त्यति बेला गेहूँ भित्र्याउने समय थियो या दलहन बालीहरू भित्र्याउने समय थियो, त्यो बेला पनि हामी चाहिँ उहाँहरूलाई स्थानीय प्रशासनको सहयोगमा हामी चाहिँ वातावरण बनाएका थियौँ। उहाँहरूले चाहिँ गेहूँ बालीदेखि लिएर अन्य बालीहरू चाहिँ भित्र्याउनदेखि लिएर हामी सबै काम गरिरहेको छौँ। अब चाहिँ हाम्रो यो धानको यो प्रमुख बाली यो प्रदेशकोमा रहेको यो धान बालीको पनि अब रोपाइको समय आउँदैछन् र यसमा चाहिँ हामी चाहिँ अब खास गरी अलिक सचेत भएर हामी चाहिँ सबै कृषि काम गर्न कतै पनि बाधा अवरोध छैन। प्रदेश सरकारबाट पनि कहीँ कतै अवरोध पनि छैन, सङ्घीय सरकारबाट पनि छैन, स्थानीय सरकार तिनै सरकारको तहबाट कृषि क्रमको लागि यथासम्भव सहयोग नै हामी चाहिँ गरेका छौँ। र किसान दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु, जति पनि हाम्रो कार्यहरू छन् कृषि कार्यहरू त्यो चाहिँ एउटा सामाजिक दूरी कायम गर्दै पनि भन्नुहोस् या अलिकति सचेत भएर चाहिँ हामी चाहिँ सबै कार्यक्रम गरौँ र त्यसमा कतै पनि बाधा अडचन कतैबाट आयो भने हामीलाई जानकारी भयो भने त्यसलाई चाहिँ हामी चाहिँ सहयोग गर्छौँ। र अन्तमा तपाईँहरूको यो टेलिभिजन मार्फत यो महामारीको बेला जुन अहिले हामी जुन विषम परिस्थितिमा छौँ यो परिस्थितिमा हामी सम्पूर्ण आम किसान दाजुभाइ दिदीबहिनी आम नागरिकलाई एकजुटता भएर यो महामारीको विरुद्धमा चाहिँ हामी लागौँ। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले आर्थिक समयमा अर्थतन्त्रको अवस्था, अर्थतन्त्रलाई भोलिको दिनमा कसरी अगाडि बढाउने, कसरी देशको आर्थिक विकास गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी कार्यक्रम मार्फत दिँदै आएका छौँ। कार्यक्रममा अहिलेलाई पालो भएको छ विश्रामको।